मेरो याद आछ धेरै आछ कहिले भेटौँ भाछ सारे भाछ ढुकढुकीमा मलाई हो तिमलाई अति नै सताछ सताछ। यो फिल्डमा त सबै नराम्रै मान्छे मात्र आउँछन् कि क्या हो, यस्तै मान्छे मात्र भरिपूर्ण हुन्छन् कि क्या हो जस्तो फिल आउने के, गीत चाहिँ चल्ने सुजाता केसी चाहिँ मिडियासँग अलिकति मिडियासँग ट्रम नमिलेको हो कि मिडियाले नखोजेको हो कि अर्थात् मिडियाले आफूले विश्वास नगरेको, यो के भइरहेछ सुजाता केसी र मिडियाको बिचमा चाहिँ खासमा के भएको होला? सेलिब्रिटीहरू चाहिँ अब हुन्छ नि यति धेरै ठुलो बन्नुहुन्छ कि हामीले झुकेरै नमस्कार गर्दै गयौँ भने पनि कसैले त नमस्ते रिप्लाई पनि गर्नुहुन्न कि। यो इन्डस्ट्रीमा यति धेरै फटाहरू पनि हुनुहुन्छ कि होइन, अनि हुन्छ नराम्रो मान्छे भेटे पछाडि एकदम डिप्रेसै हुन्छ कि, अब दिक्क लाग्ने के हुन्छ नि, अब गरिरहनु पर्छ नि त कन्टिन्यू, अब हुन्छ नि अब भने जस्तो भएन जस्तो भयो भने कोही बेला आफैलाई दिक्क लाग्ने अनि होस् भनेर छोडिदिउँ जस्तो फिल आउने अनि फेरि माया मार्नै नसकिने क्या। यो सङ्गीत क्षेत्र भनेको त्यस्तो हुने रहेछ कि, गीतहरू अब कसैले गाउन दिन्छु आऊ भन्ने हुन्छ नि अनि गीत सुनाउन आउनुहोस् भन्ने अनि अफिसमा गयो अनि त्यहाँबाट अब हुन्छ नि अलिकति मिसबिहेभ टाइपको के त हो यो भनिरहेको जस्तो कमेन्ट आएको के हुन्छ नि, फोटो पनि यस्तोवाला फोटो छ है अनि त हो यो फोटोमा भने जस्तो कस्तो कस्तो के हुन्छ नि, आफूले आफूलाई नराम्री फिल भएको के हुन्छ नि, आन्टी लुक्स आएको है ओइ कान्छे गीत भन्यो नि पल र पूजा खेल्या गीत होइन भन्ने हुन्छ है, मैले गाएको त कसैलाई याद हुँदैन कि त्यो गीत, बाजा बजाउँदै प्यारी बाजा बजाउँदै बाजा बजाउँदै प्यारी बाजा बजाउँदै लैजान्छु तिमीलाई जन्ती नचाउँदै हो लैजान्छु तिमीलाई जन्ती नचाउँदै। ट्विनी गर्ल र बले भएको होइन भन्नुहुन्छ कि, त्यो त खुसी कुरा हो तैपनि त्यसमा म चाहिँ हराउँदो रहेछु क्या खासमा। तसबिन नमस्कार, म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, म सबिता पोखरेल। आज हाम्रो अतिथिमा पछिल्लो समय साङ्गीतिक बजारमा निकै चर्चा र माया पाउँदै आउनुभएको गायिका सुजाता केसी हुनुहुन्छ। उहाँ यति बेला युट्युबको ट्रेन्डिङमा पनि पर्न सफल हुनुभएको छ, भोलि हामी भेट्छौँ बोलको गीत लिएर आउनुभएको छ। यो गीत यति बेला ट्रेन्डिङको 47 नम्बरमा रहेको छ। आज हामी यसै गीतसँग केन्द्रित रहेर र साथै उहाँको केही साङ्गीतिक करियर अरू व्यक्तिगत जीवनहरूको बारेमा पनि केही कुरा कोट्याउने प्रयास गर्नेछु। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सुजाताजी हार्दिक स्वागत गर्दछु। धेरै धेरै धन्यवाद हजुरलाई, म्युजिक खबर परिवारलाई। सर्वप्रथम एकदम धेरै बधाई छ, अब गीत ट्रेन्डिङमै परेको छ नि होइन? हजुर धेरै धेरै धन्यवाद। ट्रेन्डिङमा चाहिँ हिजोबाट बल्ल सुरु भएको छ, एक हप्तापछि हो यो हिजो बल्ल ट्रेन्डिङमा आइरहेछ। अनि त्योभन्दा पनि अब टिकटकमा चाहिँ अहिले एकदमै धेरै माया पाइरहेछ हाम्रो, अहिलेसम्म चाहिँ 80,000 चान्चुन ले बनाइसक्नु भएको छ शिशिर भण्डारी दाईकोबाट। अनि अरूहरू पनि थुप्रै छ, कति धेरै टिकटकमा माया पाइरहेको छु अनि ट्रेनिङमा नि परेँ, एकदम खुसी लागिरहेछ। यो टिकटकको मायाले अनि गीतको अब एक किसिमको चर्चाले पनि होला, आज मैले अलि तपाईँलाई कति राम्री देखेको छु के हो यो, अर्को केही कारण पनि छ कि यही हो कारण? थ्याङ्क यू। अब हुन्छ नि अब फुलको आँखामा फुलै संसार भने जस्तै होइन, हजुरको हेर्ने आँखा हजुर पनि राम्रै हुनुहुन्छ नि त, अनि त्यही भएर हजुरले सबैले राम्री देख्नु भएको होला। सबैलाई देखाएको छैन मैले, अनि त्यही भएर म खासै राम्री छैन नि त। मैले आज विशेष राम्री देखेँ, मैले यही कारणले पनि भन्दैछु, एकदमै ग्लो देखिरहेको छु। मैले हिजो पनि भेटाएको थिएँ होइन, अघि मैले यो रेकर्ड अफमा पनि भनेको थिएँ, हिजोभन्दा आज राम्री देखिएको छ नि के हो भने, आज अब हजुरसँग राम्री मान्छेसँग कम्पिटिसन हुनुपर्छ भनेर अलिक बढी निखार आएको हो कि त। यो कुरालाई यहीँ रोकौँ है, मलाई अलिक गाह्रो भयो। गीत ट्रेन्डिङमा आएपछि कुनै पनि गायक गायिकाहरूलाई होइन त्यसले दिने ट्रेन्डिङ अनि भ्युज यस्तो कुराले कतिको असर पुर्याउँछ के हुँदो रहेछ? मलाई चाहिँ खासै फरक पार्छ जस्तो लाग्दैन, तैपनि अब अहिले चाहिँ हाम्रो यो नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ कस्तो छ भने, गीत ट्रेन्डिङमा आयो भने मात्र हिट भएको भन्ने मानिन्छ, अनि फेरि कुनै कुनै त अब यत्तिकै केही न हुन्छ नि, अब युजलेस कुराहरू पनि ट्रेन्डिङमा आइरह हुन्छ, अब आफ्नो भ्युज हुन्छ कसले कति प्रायोरिटी दिने भनेर, तैपनि खुसी छु म चाहिँ। जस खुसी त ट्रेन्डिङमा पर्नु भनेको यसै पनि खुसी नै हो होइन, अब दर्शक श्रोताहरूले मन पराएरै पुगेको, त्यही पनि एक हप्ता पछाडि पुग्यौँ नि त हामी त, अब हामीले न केही प्रचार गऱ्यौँ न केही गऱ्यौँ, यतिकै अब दर्शक श्रोताको मायाले टिकटक बाटै धेरैजना चाहिँ टिकटकबाटै आएर हेरेँ भनेर कमेन्ट पनि गर्नुभएको छ। नयाँ नयाँ न्युज नेपालबाट हाम्रो शिशिर भण्डारी दाईकै शब्द सङ्गीत, उहाँको स्वर अनि उहाँको अभिनय, गरिमा शर्मा एकदम राम्रै हुनुहुन्छ उहाँको अभिनय, र मैले गाएकी छु अनि
त्यही हो शिशिर दाई र मेरो पहिलो सहकार्य राम्रो भएको छ सबैजनाले मन पराइदिनु भएको छ यति धेरै टिकटक बनाइदिनु भएको छ खुसी छु ट्रेन्डिङमा आएको गीत सुनौँ न त हामी एकपल्ट खासमा चाहिँ यो क्वेसन एन्सरिङवाला गीत हो अनि कस्तो छ भने क्वेसन एन्सरिङ छ नि त यो टिकटकमा एकदम धेरै युज भएको जुन लाइन चाहिँ देखाउँछ है त मेरो याद आछ धेरै आछ कहिले भेटौँ भाछ साह्रै भाछ ढुकढुकीमा मलाई हो तिमीलाई अति नै सताछ सताछ त्यसो भए ठिक छ यस्तो छ वाउ कस्तो अलि युनिक खालको लाग्यो होइन हजुर रियल लाइफमा पनि हुन्छ है यस्तो यस्तो हुँदो रहेछ अब मेन चाहिँ फोकस चाहिँ अब टिनेजरहरूलाई चाहिँ यस्तो अहिलेको माहौलमा चाहिँ हुन्छ नि प्लस टूका भाइ बहिनीहरूलाई चाहिँ अलिक फोकस्ड गीत भनौँ न अब रोमान्टिक तर मन चाहिँ हुन्छ नि बच्चाहरूदेखि अब अलिकति एज भएको बुढाबुढीहरूसम्म सबैले मन पराइदिनु भएको छ सबैजनाले टिकटक बनाइदिनु भएको छ एक हप्तामै कति धेरै माया पाइरहेको छु अब जस्तै अब मेरो पहिलाको गीतहरूमा भन्दा यसमा डिफ्रेन्ट आएको छ अरे भनेर कमेन्ट आइरहँदाखेरि अझ राम्रो भएको छ भन्दा एकदम खुसी लागिरहेछ भनेपछि कमेन्ट पनि चेक गर्नुहुन्छ है हजुर आफूले गरेपछि हुन्छ नि त्यो कमेन्टमा त लेख्नुहुन्छ नि त उहाँहरूले कस्तो प्रतिक्रियाहरू अनि एकदम हुन्छ नि स्वर कस्तो नराम्रो भनेर चाहिँ अहिलेसम्म भन्नुभएको छैन जो सबैले सुन्नेहरूले हुन्छ नि राम्रो लाग्यो पहिलाको भन्दा राम्रो छ नि भन्नु भइरहेछ म्यासेन्जरहरूमा पनि त्यसरी कमेन्ट आइरहेछ अनि टिकटकमा चाहिँ धेरैजनाले चाहिँ मेरो स्वर भन्ने थाहा रहेन रहेछ मेरो रिलेटिभ्सहरूलाई पनि हामीले धेरै प्रमोसन केही नै गरेनौँ योपालि अनि उहाँहरूलाई पनि थाहै रहन्छ क्या मेरो गीत भनेर अनि हजुरको स्वर हो भन्ने हुन्छ नि अब तिम्रो स्वर हो भन्ने त्यस्तो हुँदाखेरि पनि एकदमै खुसी लागिरहेछ कि मैले यो कुरा तपाईँलाई सोध्नेवाला आफैले जोड्नु पनि भयो होइन तपाईँको गीतहरू अब पछिल्लो समयमा निकै चर्चामै रहेका छन् केही गीतहरू योभन्दा अगाडि बाजा बजाउँदै पनि होइन यो करोड क्लबमा प्रवेश गर्ने क्रममा छ जे होस् एक किसिमले होइन 80 लाखको नजिक हाराहारीमा छ जस्तो लाग्छ मलाई त्यस पछाडि ओइ कान्छी होइन त्यो पनि अब हिट गीतमै छ अहिले आएर यो गीत पनि हिटै छ तर पनि सुजाता केसी भनेपछि अब गीत चाहिँ चल्ने सुजाता केसी चाहिँ मिडियासँग अलिकति मिडियासँग ट्रम नमिलेको हो कि मिडियाले नखोजेको हो कि अर्थात् मिडियालाई आफूले विश्वास नगरेको यो के भइरहेछ सुजाता केसी र मिडियाको बिचमा चाहिँ खासमा के भएको होला त्यस्तो त खासै केही होइन अब म पनि अब यत्तिकै अब हुन्छ नि अब अहिले मलाई चाहिँ मिडियातिर गएर म हिट हुँ म भाइरल हुँ म गीत ऊ भइसकेँ भन्ने फिल आएको छैन मलाई पनि अनि मिडियाले पनि त्यही भएर पनि मलाई खोज्नु भएको नि छैन किनभने मलाई खोजिने म खोजिने बेला भएकै छैन जस्तो लाग्छ अहिले चाहिँ भर्खरै त बाजा बजाउँदैबाटै हो म गायिका भनेर चिनि नै पाएको नै पहिला पनि गीतहरू त थिएँ तैपनि यति धेरै माया चाहिँ यो बाजा बजाउँदैबाटै पाएँ त्यसपछि ओइ कान्छी गरेँ त्यो पनि राम्रै भन्नुभयो अनि राष्ट्रिय गीत पनि ल्याएँ ठिकै छ रेस्पोन्स अनि अब मलाई चाहिँ अब खै अब म आफूले चिनिन नचाहेको भन्दा पनि अब त्यो समय नै अलिकति आइसकेको छैन कि जस्तो लाग्छ कि अझै गर्नै बाँकी छ नि त बिस्तारै हुन्छ होला भन्ने छ मिडियाप्रति कुनै गुनासो छ कि के हो यस्तो त छैन अब खासमा चाहिँ गुनासो भन्दा पनि लिङ्क हुनुपर्ने रहेछ नि त मिडियामा अनि मेरो त कोही पनि हुनुहुन्न नि त खासमा मैले कोही चिने पनि छैन मलाई कसैले चिन्नु पनि हुन्न खासमा भएको त्यति हो सहज भएर नै भन्नु न अब हुन्छ नि अब मैले चाहिँ मिडियामा मेरो आफन्त अब हुन्छ नि साथीभाइ मिडियामा कोही पनि हुनुहुन्न अब फ्याक्ट कुरा गर्नुपर्दा मेरो कोही नहुनु भएको भएर पनि होला सायद अब मिडियाहरूले पनि त्यस्तो वास्ता गर्नुहुन्न अनि मैले पनि कोही चिनेकै छैन अनि यहाँ चाहिँ अब कि त आफ्नो साथी सर्कल हुनु पनि कि त अब टन्न पैसा दिनु पनि अब कि त त्यो मैले कुनै पनि त्यो मेरो कुनै त्यो मेरो कार्यक्षेत्रभित्र परेन त्यो सबै अनि म टाढै छु तपाईँको कार्यक्षेत्र क्षेत्रभित्र चाहिँ गीत गाउने पर्यो होइन के छ अनि त्यो मिडियासँगको कुरा पनि आयो यो कुरालाई हामी टुङ्गो लगाएर मात्रै मिडियालाई छोडिदिउँ है हामी कस्तो मिडियामा आउने रहर एक किसिमले त्यो त छ नि त पक्का पनि तपाईँलाई होइन अब खासमा चाहिँ गीतहरू चाहिँ अब ठिकै चल्या हो दर्शक श्रोताहरूले माया पनि दिनुभएको छ तर अब मिडियाहरूसँग चाहिँ अब कसरी कहाँ गएर कन्ट्याक्ट गर्ने कसरी कन्ट्याक्ट हुने नै मलाई थाहा नभएको नै हुनसक्छ अनि उहाँहरूले पनि अब खै कसैले पनि खोज्नु पनि भएको छैन नि त यो गीत कसले गएको भनेर यति धेरै गीतहरू आइरहेको भएर पनि हुनसक्छ मार्केटमा त्यस्तै भइरहेछ भनौँ न हिट हुन त अब अभियसली म आएको नै अब पैसाभन्दा पनि अलिकति नाम होस् हुन्छ नि अब म भोलि पर्सि मरेर गइसके पछाडि नि मेरो गीत सङ्गीतले गर्दाखेरि मैले यो चाहिँ सिङ्गर थियो है भन्ने होस् भनेरै लाग्यो हो खासमा चाहिँ त्यही हो
एकदमै हैन एकदमै टची कुरा गर्नुभयो हाँसी हाँसीकन पनि एकदमै त्यो के मनमा मेरो चाहिँ मनमै छोयो धन्यवाद यति धेरै गीत गर्नुभयो हैन आफू चाहिँ कुन स्थानमा छु जस्तो लाग्छ अहिले त गायिकाहरूको एकदमै भिड पनि छ एक किसिमले भन्ने हो भने नयाँ जेनेरेसनको गायिकाहरू पनि उत्तिकै आउनु भएको छ होइन पुरानाहरू पनि अब सक्रिय नै हुनुहुन्छ तपाईँका गीतहरू पनि हिट भयो तपाईँ पनि त्यही भिडमा हुनुहुन्छ कुन स्थानमा छु मेरो लेभल चाहिँ कुन यो लेभल हो म यो स्थानमा छु भन्ने के फिल गर्नुहुन्छ यसो कहिलेकाहीँ एक्लै बसेकोलाई सोच्दा अहिले चाहिँ अब हुन्छ नि हजुरसँग भन्दाखेरि मलाई चाहिँ आफैले आफूलाई म यो लेभलमा पुगेँ अथवा मेरो स्थान यो भन्ने बेला नै भएकै छैन कि म त खर पाइला चाल्दैछु कि अझ म त उभिएर हिँड्नै बाँकी छ नि त यो फिल्डमा मैले धेरै कुरा सिक्नै बाँकी छ धेरै काम गर्नै बाँकी छ त्यही भएर म त भर्खर सिक्दैछु एउटा विद्यार्थी हो सङ्गीतको अहिलेसम्म त्यति मात्रै हो म यो सङ्गीत भनेको समुद्र हो सधैँ विद्यार्थी नै हुन्छ पनि होइन सबैले त्यही भन्नुहुन्छ म मेरो स्थान कुन अब म हुन्छ नि मेरो लेभल कति भन्ने कुरा चाहिँ दर्शक श्रोताहरूको मायाले नै दिने कुरा हो कि मैले छुट्याउनुभन्दा पनि त्यही भएर उहाँहरूकै हातमा छोड्दैछु मलाई कुनै स्थानमा पुर्याउनुहुन्छ भनेर हामी आज यो भोलि हामी भेट्छौँ विशेषमै छौँ होइन त्यसमै अलिकति केन्द्रित रहौँ कसरी जन्मियो गीत खासमा चाहिँ मेरो ओइ कान्छा रिलिज भए पछाडि शिशिर दाईसँग एउटा इन्टरभ्यूको क्रममा भेट भएको थियो अनि दाई एकदम हेल्पफुल हुनुहुन्छ अनि दाईले चाहिँ अनि एउटा गीत मलाई अलिकति मैले काटेन तपाईँको कुरालाई कसरी भेट भएको थियो शिशिरजीसँग त्यो पल पनि सम्झिदिनु न पहिलोचोटि कसरी भेट भएको थियो के भनेर भेट्न जानु भएको थियो भेट्न जाने भन्दा पनि मेरो एकजना साथी भनौँ न मेरो साथी दिदी जे भने पनि उहाँको बुटिक छ कोटेश्वरमा अनि अहिले एकदमै चर्चित अब सेलिब्रिटीहरूले उहाँको ड्रेसहरू लगाइरहनु भएको छ भ्यालेन्टिनो भन्ने बुटिक छ सुक्मिता चौलागाई अनि उहाँको बुटिकमा चाहिँ म ड्रेसहरू प्रायः त्यहीँबाट लगाइरहेको हुन्छु अनि उहाँले पार्टी साटी पऱ्यो भने डिजाइन गरिदिनुहुन्छ सुक्मिताजीकोमा चाहिँ म गइरहेको हुन्छु अनि त्यहाँ चाहिँ शिशिर दाईको पनि एउटा सुटिङको क्रममा ड्रेस लिन आउनु भएको रहेछ अनि दाई भेटेँ अनि दाईसँग बोलेँ अनि अब हुन्छ नि अब बोल्नुहुन्छ कि हुन्न कति धेरै परेछ कि मलाई अब हुन्छ नि सेलिब्रिटीहरू हुन्छ नि हजुर सेलिब्रिटीहरू चाहिँ अब हुन्छ नि यति धेरै ठुलो बन्नुहुन्छ कि हामीले झुकेरै नमस्कार गर्दै गयौँ भने पनि कसैले त नमस्ते रिप्लाई पनि गर्नुहुन्न कि बोल्नु पनि हुन्न कि कतिजनाले त त्यस्तो परेछ धेरैचोटि अनि शिशिर दाई पनि बोल्नुहुन्न कि जस्तो लाग्यो तर मजाले बोल्नुभयो अनि त्यहाँबाट दिदीले चाहिँ सुक्मिता दिदीले चाहिँ अनि उहाँहरू साथी हुनुहुँदो रहेछ त्यहाँको ड्रेस दाइले सुटिङतिर लगाइरहने भएको भएर अनि मेरो बहिनी हो अनि शिशिरजी उहाँलाई मेरो बहिनीलाई पनि यसो सपोर्ट गरिदिनु पऱ्यो उसको गीत अस्ति भर्खर आएको छ इन्टरभ्यू राखिदिनु पऱ्यो भन्ने कुरा भएको थियो रहेछ दिदीको अनि दिदीले गर्दाखेरि अनि शिशिर दाईसँग भेट भएको अनि त्यसरी अनि दाई तपाईँसँग एउटा गीत गर्नु पऱ्यो भन्ने कुरा हुँदाखेरि अनि दाईले यो गीत सुनाउनु भयो सुनाउनु बित्तिकै मन पऱ्यो क्या मलाई अनि गरेको भनेपछि अब शिशिरजी त एकदम सबैको लोकप्रिय होइन एउटा समाजसेवाको हिसाबले पनि सञ्चार क्षेत्रबाट पनि लोकप्रिय हुनुहुन्छ उहाँ कस्तो लाग्यो भनेर मैले यो क्वेसनै सोध्नै परेन तपाईँलाई होइन एकदमै राम्रो मान्छे हुनुहुन्छ पक्का पनि हेल्पफुल हुनुहुन्छ हजुर दाई त अनि दाईले यो गीत बनेको छ तर अर्कै एकजना बहिनीको लागि बनाएको हो भन्दै हुनुहुन्थ्यो अनि तिमीलाई मन पऱ्यो नि ल ठिकै छ नि त गरौँ न त भन्नुभयो अनि कसलाई लिन्छौ केटा भन्नुहुन्थ्यो हजुर म गाउन दाई भनेको गाउने र भन्नुभएको थियो हुन्छ दाई हजुर म गाउँ भनेको अनि त्यसरी नै गाइयो क्या खासमा गाउनु पनि भयो भिडियो पनि बनाउनु भयो होइन अहिले आएर सार्वजनिक गरेर ट्रेन्डिङमा पनि हुनुहुन्छ होइन त्यो गीतको समग्र पाटो पछि क्या ट्रेन्डिङमा पनि हुन्छ नि हामीलाई आशै थिएन कि अब बिस्तारै गइरहेको थियो टिकटकमा चाहिँ अब सबैले मन पराउनु भयो तर युट्युबमा चाहिँ भ्युज अलिक कम नै छ हेर्नु हुँदैछ भने सबैले हेरिदिनु होला त्यही अनि हामीलाई आशै लाग्थेन तर हिजो एक हप्तापछि अचानक ट्रेन्डिङमा छिर्यो अहिले पनि छ मासतिर ट्रेन्डिङमा पर्नेहरूलाई नि एउटा खुसीको माहौल त छँदैछ होइन अब तपाईँ कति खुसी हुनुभएको छ मैले त देखेको पनि छु होइन एकदम एक्साइटेड भएको थियो अब मैले यो रेकर्डभन्दा अफ गर्दा पनि देखिसकेको छु कति खुसी मिल्छ भन्ने कुरा त तर एउटा आरोप लाग्छ कि यो ट्रेन्डिङ हुनेहरूलाई पनि नि अरूले चाहिँ के भन्छन् भने ए बुस्ट भन्ने कुराहरू पनि आउँछ कि बुस्टले पेलेर यो ट्रेन्डिङलाई त्यति मान्छेले विश्वास गरेको देखिँदैन कुरा काटेको पनि देखिन्छ हजुर बुस्ट गरेर ट्रेन्डिङमा पुर्याउनु थियो भने त हामीले एक दुई दिनमै पुगिहाल्थ्यो नि भर्खर हाम्रो 2,00,000-2,50,000 मात्रै हुँदैछ हामीले बुस्टहरू त्यसरी प्रमोसन गरेको भए त हाम्रो त रिलिज भएकै भोलिपल्टतिर ट्रेन्डिङमा पर्छ नि त आजकल नर्मल्ली हाम्रो त एक हप्तापछि त्यो चाहिँ प्योर दर्शक श्रोताको मायाले मात्रै पुग्या भएर एकदम खुसी लाग्यो क्या हामीलाई चाहिँ
गर्नु पर्दैन रहेछ राम्रो गीत सङ्गीतलाई होइन नपर्ने रहेछ. अनि टिकटक पनि हामीले हुन्छ नि धेरैजनाले आफै हामीले बनाइदिनुहोस् नभनिकनै पनि उहाँहरूले माया गरेर बनाइदिनु भएको छ. अनि एक हप्ता पछाडि ट्रेन्डिङमा पर्नु भने के यो दर्शक श्रोताको मायाले गर्दा हो क्या बिस्तारै गइरहेको. पोस्ट गरेको भए त वात्तै आज भ्युज जान्थ्यो ट्रेन्डिङमा जान्थ्यो अनि फेरि हटी पनि हाल्थ्यो नि त. हाम्रो ढिलो गयो बिस्तारै गयो तलै छ तै पनि खुसी नै छु कि मायाले त्यहाँसम्म पुगेको छु नि त. अनि तपाईँले यो कस्तो लामो समयसम्म सङ्गीत क्षेत्रमा समय त बिताउनु भएको छ है होइन लामै भयो समय त कति भयो होइन 12-13 वर्ष भयो एसएलसी पछाडि नै गाउन थालेको त्यति मात्रै हो. 12-13 वर्षको यो समय बिताइसक्नु भएको छ अनुभव लिइसक्नुभयो होइन तर पनि कस्तो भने हिट हुनलाई चाहिँ एक किसिमले सुजाता भनेर नाम चिनिनलाई चाहिँ अहिले आएर त लगभग चिनिनु पनि भइसक्यो सबैले होइन गीत त सुनिसक्नु भयो नाम चाहिँ जो सब परिचय गराउँदै हुनुहुन्छ एक किसिमले आफ्नो सङ्घर्ष सम्झिनुहोस् न यस्तो 10-12 वर्षसम्म होइन त्यो नाम नचल्नु पर्ने एउटा सङ्घर्ष गर्दा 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 पनि अहिले बल्ल आएर हुँदाखेरि यस्तो सङ्घर्षलाई चाहिँ कसरी लिनुहुन्छ आफ्नो सङ्घर्ष सङ्घर्ष भन्नाले अब सङ्घर्ष त यो फिल्डमा गर्नै पर्छ एक कुरा त मेहनत गर्नु पऱ्यो. अनि म चाहिँ मेरै कारणले हो यति ढिलो भएको किनभने म चाहिँ लागिरहेको थिएँ 12-13 वर्षै भयो मैले एसएलसीदेखि नै गाउन थालेको हो तर अनि म बिचमा आफै हराउने 1-2 वर्ष नगर्ने अनि घरमै बस्ने दिक्क लाग्ने के हुन्छ नि अब गरिरहनु पर्छ नि त कन्टिन्यू अब हुन्छ नि अब भने जस्तो भएन जस्तो भयो भने कोही बेला आफैलाई दिक्क लाग्ने अनि होस् भनेर छोडिदिउँ जस्तो फिल आउने अनि फेरि मायामा नै नसकिने क्या यो सङ्गीत क्षेत्र भनेको त्यस्तो हुने रहेछ क्या. अनि त्यस पछाडि अनि ग्याप भएर आउँदाखेरि फेरि अलिकति भइसक्यो हुन्छ अलिकति स्टेप चलिसक्यो हुन्छ अनि फेरि 1-2 वर्ष ग्याप पछि आउँदा फेरि जेरोबाट स्टार्ट गर्नुपर्छ नि त. त्यही भएर पनि मेरै कारणले ढिलो भयो तर राम्रै भयो भने जस्तो ढिलो आयो कडायो भने जस्तै भइरहेछ कि ठिकै छ. सङ्घर्षलाई त्यस्तो खासै मैले चाहिँ त्यति साह्रो सङ्घर्ष गर्नु परेन के हुन्छ नि जति सुनिन्छ मार्केटमा किनभने मेरो चाहिँ हामी ललितपुरको स्थानीय भएर पनि अब हामीलाई त्यो अरू केही समस्या पनि भएन अनि फेरि मेरो ड्याडी अनि एकदम सपोर्टिभ. पहिला गीत गाउन जानु पऱ्यो भने ड्याडी मसँग गइदिनुहुन्थ्यो ड्याडी लगिदिने ल्याइदिने अनि हुन्छ नि मान्छे उ गर्नु पऱ्यो भने सजिलो थियो कि मेरो फ्यामिलीले गर्दा सजिलो भएको हो अनि त्यही भएर त्यो बेला नि गाह्रो भएन. तपाईँले तर अघि बिचमा जोड्नु भएको थियो बिचमा अब अलिअलि काम गर्यो अनि भने जस्तो भएन भन्ने कुरा पनि गर्नुभएको थियो कि त्यो कस्तो सिचुएसनमा चाहिँ अलिकति निराशा हुँदो रहेछ यो कुराले चाहिँ तपाईँलाई अरूलाई पनि धेरै यो हुन्छ क्या सिक्नुहुन्छ सिकिन्छ कस्तो हुन्छ भने हजुर हामी चाहिँ यो फिल्डमा आउँदा नयाँ नयाँ हुन्छौँ हामीलाई केही थाहै हुँदैन होइन कहाँ स्टुडियो हुन्छ नि कहाँ जाने कसलाई भेट्ने कता रेकर्ड गर्ने अब पब्लिसिटी कसरी गर्ने भन्ने कुरा त्यो अहिले सिक्दैछु अहिले पनि सिक्दै नै छु त्यो कुराहरू त तैपनि त्यो बेलामा त बच्चै त थिएँ भर्खरै यसैतिर 15-16 वर्षमा के थाहा हुन्छ र होइन अनि ड्याडीलाई पनि यो फिल्डको त होइन ड्याडी पनि ड्याडीले सपोर्ट त गर्नुभएको गर्दा गर्दै पनि अनि हामी चाहिँ राम्रो ठाउँमा नपुग्यो क्या खासमा अनि यो इन्डस्ट्रीमा यति धेरै फटाहरू पनि हुनुहुन्छ कि होइन अनि हुन्छ नराम्रो मान्छे भेटे पछाडि एकदम डिप्रेसै हुन्छ कि अब उस्तै मान्छे भयो भने त त्यस्तै हुन्छ कि नराम्रै हुन्छ कि एकदमै हुन्छ नि खराब सिचुएसन यस्तोसम्म पनि भयो सहजता हुने किसिमले मात्रै होइन नाम मैले भन्नलाई तपाईँलाई मिल्छ भने नाम भनिदिनु होइन नाम एजी भन्न मिल्दैन नाम भन्नु मैले रिक्वेस्ट गर्दिनँ तपाईँलाई आग्रह गर्दिनँ आफ्नै किसिमले जे मिल्छ त्यसरी नै भनिदिनुहोस् अब तर त्यो सिचुएसनलाई चाहिँ यतिसम्म पनि भयो मलाई भन्नेले यस्तो पनि गरे यतिसम्म पनि भयो यो कारणले म डिप्रेस जस्तो भएर यो झन्डै यो क्षेत्रबाट पलायन नै भएँ यो कुनै त्यो सिचुएसनलाई सम्झिदिनु न त्यस्तो त अब खासै त होइन तैपनि मेरो हिसाबमा चाहिँ म बच्चै थिएँ खासमा होइन एसएलसी पछाडि त गाउन थालेको थिएँ अनि त्यहाँबाट अब गीतहरू अब कसैले गाउन दिन्छु आऊ भन्ने हुन्छ नि अनि गीत सुनाउन आउनुहोस् भन्ने अनि अफिसमा गयो अनि त्यहाँबाट अब हुन्छ नि अलिकति मिसबिहेभ टाइपको के हुन्छ नि आफूलाई कम्फर्ट नलाग्ने हुन्छ नि बिहेभहरू देखाउने कसैले अनि कसैले चाहिँ अब टन्नै पैसा लिइदिने गीत चाहिँ अब बनाइदिँदै नबनाइदिने अनि त्यस्तो भएको क्या मेन चाहिँ जस उहाँहरूको व्यवहार आफूलाई मन परेन अनि त्यस्तो व्यवहार हुँदाखेरि चाहिँ हामीलाई चाहिँ लाउन नि अब जो भेटे पनि प्रायः त्यस्तै 2-4 जना होइन अनि उहाँहरू भेटे पछाडि चाहिँ कस्तो लाग्ने होइन अब यो फिल्डमा त सबै नराम्रै मान्छे मात्र आउँछन् कि क्या हो यस्तै मान्छे मात्र भरिपूर्ण हुन्छन् कि क्या हो जस्तो फिल आउने कि अनि त्यस पछाडि अनि होस् जस्तो लागेर बस्ने घरमा अनि पछि फेरि म त गीतै गाउने हो भने जस्तो फेरि हुन्छ नि भित्रबाट छोड्नै नसक्ने क्या अरू कामै आउँदैन म त गीतै गाउँछु भने जस्तो हुने अनि जस्तो अवस्थामा नि फ्यामिलीको सपोर्टले गर्दा अहिले यहाँसम्म छु भनौँ न.
त्यो मिसबिहेभ गर्नेहरू जस्तो उहाँहरूसँग अहिले भेट हुन्छ कि हुँदैन? भेट हुन्छ होइन, उहाँहरू नमस्ते गर्दा पनि राम्ररी नमस्ते फर्काउनुहुन्छ, राम्ररी बोल्नुहुन्छ। उहाँहरूलाई सायद म भन्ने बिर्सिनु भइसक्यो होला कि जस्तो पनि लाग्छ कोही बेलामा। रङ ठाउँमा मैले मिसबिहेभ गरेछु भन्ने फिल पनि भयो खै। अब उहाँहरूको बानी त्यस्तै हो कि अब त्यो बेला मैले गलत बुझेँ हो कि अहिले फेरि राम्ररी बोल्नुहुन्छ। म नि अचम्ममा पर्छु क्या समटाइम, उहाँहरूलाई लाज नलाग्ने हो कि होइन अथवा त्यस्तो हुन्छ नि, त्यस्तो हुँदो रहेछ समटाइम्स। अनि त्यहाँबाट अब जस्तै अब अहिले पनि गाह्रै छ नि, अहिले पनि अब हुन्छ नि सेलिब्रिटीहरू अब म्युजिक भिडियोहरूमा राख्यो, अब लाख लाख पैसा तिर्नुपर्छ कलाकारहरूलाई, अब टेक्निसियनको टिम भन्दा अब पुरै भिडियो बनाउने पैसाभन्दा बढी एउटा कलाकारलाई पे गर्नुपर्छ। त्यो नराम्रो कुरा होइन, हामीले दिन्छौँ र उहाँहरूले लिन्छन् छुट्टै कुरा हो, तर चाहिँ कलाकारहरूले नि के बुझिदिनुपर्छ भने उहाँहरूले पेमेन्ट यति लिनुहुन्छ, उहाँहरूलाई मेरो गीत मन परे खेल्नुहुन्छ, मन नपरे नखेल्नु भयो हुन्छ नि त, तर खेलिसकेपछि एटलिस्ट प्रमोसन चाहिँ गरिदिनुपर्छ कि। हामीसँग नि बोट छैन टिपेर टप्प ल्याएर उहाँहरूलाई लाख लाख बुझाउनलाई हो कि होइन, उहाँहरूले कमसेकम एउटा भिडियो कि त पहिल्यै खेल्दिनँ मलाई यो तेरो गीत मन परेन भनिदियो भने हामीलाई चित्त दुखाइ छैन। जति नै पाइन्छ थुप्रै हुनुहुन्छ कलाकार नेपालमा, पैसा दिनुपर्छ, उहाँहरूको मेहनतको पैसा दिनुपर्छ। तपाईँले जति अनुभव त कसले गरेको होला र अहिलेको त एकदम महँगो महँगो होइन, योभन्दा अगाडि पनि अब तपाईँले ट्विनी गर्लहरूसँग पनि काम गर्नुभएको छ। सागरजी ट्विनीजी ट्विनीहरूसँग पनि गरेँ, सागरजी ट्विनीजीहरूसँग बाजा बजाउँदै त्यो पनि राम्रो भयो। त्यो बेला चाहिँ प्रमोसनमा हिँड्नै पाइएन, ठ्याक्कै लकडाउन, हाम्रो गीत रिलिज भएको भोलिपल्टबाट पुरै कर्फ्यु कर्फ्यु टाइपको लकडाउन होइन, को चल्छ अनि आफूलाई त्यसैले प्लस पनि त गर्छ तर होइन के खासमा। हामीले चाहिँ पहिला एक त अडियो राम्रो हुनुपर्ने रहेछ, मैले अहिले बुझेको है, अब यत्रो गर्दै आएँ नि त, अहिले मैले बुझेको चाहिँ के भने पहिला आफ्नो चाहिँ आफू स्ट्रङ चाहिँ पहिला हाम्रो जे हो नि त, म त गाउने हो नि त, मेरो पहिला गीतै स्ट्रङ हुनु पऱ्यो। गीत स्ट्रङ छ भने हुन्छ नि नयाँ फेस राख्दा पनि एक्टिङ र डान्स जाने हुनु पऱ्यो, डान्सको गीत छ भने अब अरू अब हुन्छ नि सेन्टिमेन्टल छ भने एक्टिङ हुनु पऱ्यो। जो कलाकार राख्दा पनि हुन्छ कि सबैजना आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, त्यो हुन्छ नि कसैको लक नआइपुग्ने कि, कति धेरै ट्यालेन्टेड हुनुहुन्छ राम्रो गीत नपाएर पनि उहाँहरूको गीत न करियर राम्रो नभइरहेको हुन्छ, सबैको पालो आउँछ। तर एक लाख डेढ लाख दुई लाख उनीहरूको उहाँहरूको इच्छा, हामीले त्यो फेरि उहाँहरूको गल्ती होइन, हामीले दिन्छौँ र त लिन्छन् नि, तर लिए पछाडि चाहिँ कमसेकम आफूले आफ्नो जिम्मेवारी हुन्छ नि त, कमसेकम एक हप्ता त्यो गीतलाई प्रमोसन चाहिँ गरिदिनुपर्छ कि, कमसेकम गरिदिनुपर्छ कि। तपाईँलाई अहिले भइरहेको समस्या हो कि के हो? अहिले त छैन, अहिले त गरिमा बहिनीलाई पनि भन्नुभयो भने आउनुहुन्छ, तर उहाँ बिजी हुनुहुन्छ होला, आज नि कल चाहिँ गरेको थिएँ अनि उहाँ त्यस्तो हुनुहुन्न सजिलो, मलाई एकदम सजिलो लागेर मलाई दोहोऱ्याएर काम गर्न मन लाग्यो उहाँ। अनि प्रिज्मा प्रिन्सेजी पनि सजिलै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, त्यो बेला चाहिँ हामीले प्रमोसन गर्न पाएनौँ किनभने के अरे हाम्रो लकडाउन थियो कि, ठ्याक्कै कर्फ्यु टाइपकै लकडाउन थियो अनि हामीले त्यो गीतलाई प्रमोसन गर्न नपाइकनै त्यसै हिट भयो त्यो चाहिँ, अनि हामी सँगै बस्न नि पाएको छैनौँ अहिलेसम्म। त्यस्तै पलजीले नि सहयोग गर्नुभएको थियो, त्यस्तै छ हुनुहुन्छ कोही कोही। अनि भोलि भेट्छौँमा चाहिँ अब भिडियोको कुरामा जाउँ है, अडियो भिडियो दुइटैको कुरामा गरौँ। तपाईँलाई कतै केही चित्त नबुझेको अर्थात् के लागिरहेछ भिडियो अडियो सबै सुन्दाखेरि अहिले समग्रमा सुन्नुहुन्छ होला नि आफ्नो गीत, कतिचोटि सुन्नुभयो यो गीत ट्रेन्डिङमा पुगेको छ? धेरैचोटि सुनिसकेँ मैले, घरमा सबैजनाको मोबाइलमा नि मेरो गीत बजाएको छैन भन्ने हो क्या हजुर, अनि सबैजनाले हेर्छौँ घरमा पनि। अनि त्यस पछाडि यो गीत चाहिँ कस्तो छ भने अडियो त मलाई पहिल्यै दाइले अर्कैलाई बनाइदियो भन्दा भन्दै दाइ म गाउँछु नि भनेर मागेको गीत हो, अडियो मिठो छ, त्यसको फलस्वरूप टिकटकको मायाले पनि देखाउँछ किनभने टिकटक त हामीलाई गीत मन नपरे त बनाउँदैनौँ नि त। अनि त्यसपछि सबैजनाले बनाइदिनु भएको छ, एक लाख जति पुग्न लागिसक्यो, लगभग 80,000 जस्तै भइसक्यो क्या शिशिर दाईकोबाट हाल्नु भएको भोइसमै अनि हाम्रोमा। अनि त्यस पछाडि अब भिडियो पनि राम्रो छ तर अलिकति हाम्रो भिडियो मेकिङमा चाहिँ हाम्रो स्टोरी कन्सेप्ट अनुसार दर्शकको दाले अलिकति कन्फ्युजन हुनुभएको हो कि भन्ने चाहिँ लागिरहेछ मलाई। हाम्रो स्टोरी चाहिँ कस्तो थियो भने त्यो भिडियोमा चाहिँ शिशिर दाई चाहिँ विदेशबाट आउनुहुन्छ, विदेशबाट आउने बित्तिकै फोन आउँछ गरिमा जे भएको गर्लफ्रेन्ड उहाँको फोन आउँछ अनि त्यहाँबाट अनि नभेट्ने किचकिच हुन्छ नि, अब नभेटेको भन्ने जस्तो हुन्छ होइन। खासमा स्टोरी चाहिँ दाई विदेशबाट आउने अनि दाईको गर्लफ्रेन्डले भेट्न बोलाउने अनि दाईहरूको त्यही फोनमै कि अब भोलि भेट्ने कुरा हुन्छ नि त, भोलि भेट्ने कुरैमा सिद्धिन्छ त्यो, खासमा एक दुई दिनको स्टोरी हो, भेट्ने भन्ने कुरा हुन्छ, गफसफ हुन्छ त्यही भेट्ने विषयमै सम्झिने त्यस्तो हुन्छ होइन। अनि लास्टमा चाहिँ अनि त्यहाँबाट एक्सिडेन्ट हुन्छ नि बाइक,
खासमा सबैले त्यो बुझ्नु भएछ तर स्टोरी चाहिँ के थियो भने दाइले फोनमा बोलेको अनि दाइको दिदीमा म पनि थिएँ खासमा होइन अनि मैले हेलो गरेको हुन्छ नि त्यो फोन चाहिँ ब्ल्याङ्क हुन्थ्यो कि दाइले मात्र फोनमा देख्ने अनि दाइलाई मात्र आवाज सुनिने खासमा गरिबाजीको भूत हुन्थ्यो क्या त्यो देखाउनु खोजेको चाहिँ त्यो हो हामीले तर अलि हामी चुक्यौँ कि जस्तो पनि लाग्छ त्यो विषयमा चाहिँ कमेन्ट बुझाउँदै हिँड्ने अब अब पार्ट टूमा बुझाउनु पर्छ पार्ट टू ल्यायौँ भने पार्ट टूमा बुझाउने हो त्यसमा चाहिँ गरिमाजी पहिले बितिसक्नु भएको अनि उहाँको आत्मासँग चाहिँ शिशिर दाइले कुरा गर्नुभएको भन्ने स्टोरी थियो कि खासमा चाहिँ त्यो अनि लास्टमा डेथ हो त्यो बाइक एक्सिडेन्टमा पनि शिशिर दाई तडपिरहँदा नै गरिमाजी नहुने दाइले मात्र इमेजिन गरेको सिन थियो त्यो तर कमेन्ट यसरी सरस्वती हेर्दाखेरि चाहिँ दर्शक श्रोताले चाहिँ हुन्छ नि त्यो स्टोरी चाहिँ अलिकति कन्फ्युज हुनु भएको हो कि हजुर हो त्यो स्टोरी लाइन चाहिँ अलिकति नबुझ्नु भएको हामीले बुझाउन सायद कमी भयो होला जस्तो लागिरहेछ अरू त सबै राम्रो छ त्यति बुझाउन सकेको थियो भने अझ सुनमा सुख हजुर हजुर अब पार्ट टू आउँछ अनि बुझाउनु पर्छ पार्ट टू आउँछ होइन यो गीतको अब त्यो चाहिँ लेखेको छ टु बी कन्टिन्यू भन्नुभएको थियो दाइले सुनाउनै पर्ने स्टोरी छ नि भन्नुभएको छ लास्टमा अब त्यो स्टोरी चाहिँ मलाई पनि थाहा छैन खासमा गरिमाजीलाई के भएर पहिला बित्नु भएको थियो र आत्मा कुरा भयो त्यो पछि देखाउने होला सायद पछिल्लो समय गायक गायिकाहरू चाहिँ कस्तो भने आफै देखिनुहुन्छ क्या भिडियोमा होइन त्यस्तो चलन पनि आइसकेको छ अब झन् यत्रो धेरै लगानी गरेको मान्छे अलि भिडियोमा आफै खेल्यो भने त्यसले प्लस पनि गर्ला मलाई पनि त्यस्तो लाग्छ क्या ज चिनिन्छ नि त जस्तो तपाईँलाई तपाईँका गीत सुनेको छ नि तपाईँलाई नचिन्नुको कारण तपाईँलाई नदेखेर पनि हो नि तपाईँ चाहिँ किन योमा अलिकति अझ आउनु त भयो दिदी भनेर त्यही पनि शिशिरजीको दिदी कस्तो लाग्यो त्यो दिदी बन्दा आफूले किन मेन भूमिका मलाई चाहिँ खासमा लिपसिङ मात्र दिउँ दाई लभ सङ बनाऊ भनेको थिएँ दाईले चाहिँ स्टोरी राम्रो बनाउनु भएको रहेछ स्टोरी छ बहिनी भन्नुभयो अनि शिशिर दाईले स्टोरी राम्रै सुनाउनु भएको थियो अनि राम्रै लागेर हुन्छ भनेको अनि दाईले फेरि अनि त्यसमा लिपसिङ दिने पार्ट छैन बहिनी भनेर मलाई रोल राखिदिनु भएछ अनि दाईले भनिहाल्नुभयो भनेर खेलेको आफैले चित्तै बुझाएको छैन अनि लिपसिङ मात्र दिँदै ठिक कि त अब त्यस्तै लाग्यो कि दिदी भनेर होइन आफूले आफूले आफूलाई नराम्री फिल भएको कि हुन्छ नि आन्टी लुक्स आएको है अनि अनि नराम्री फिल भएको के हुन्छ नि हा म त लिपसिङै दाबे हुँदैछ जस्तो फिल आइरहेको थियो क्या मलाई पनि अनि के हो आन्टी लुक्स रे कसले होइन होइन त्यो पोस्टर हेर्ने एक दुईजना मेरो साथीहरूले पनि अनि त्यहाँबाट त हो यो भनिरहेको जस्तो कमेन्ट आएको के हुन्छ नि फोटो पनि यस्तो वाला फोटो छ है अनि त हो यो फोटोमा भने जस्तो कस्तो कस्तो के हुन्छ नि अब चाहिँ म स्लिम भएर अब भोलि पर्सिको भिडियो तिजबाट सुरुवात गर्छु होला म आफै खेल्छु अब चाहिँ नाच्ने कि एकजना मोडल राख्ने अनि आफू पनि नाच्ने त्यस्तो योजना छ अब चाहिँ होइन खासमा त किनभने होइन ओइ कान्छे गीत भन्यो भने पल र पूजा खेल्या गीत होइन भन्ने हुन्छ है मैले गाएको त कसैलाई याद हुँदैन क्या त्यो गीत भनेपछि पल र पूजाले खेल्या भनेपछि ए त्यो गीत भन्नुहुन्छ है अनि त्यस पछाडि बाजा बजाउँदै भन्यो भने अँ ट्विनिगल र बले भएको होइन भन्नुहुन्छ कि त्यो त खुसी कुरा हो तैपनि त्यसमा म चाहिँ हराउँदो रहेछु क्या खासमा मलाई त एज अ सिङ्गर चिनिनु छ नि त अनि त्यही भएर अनि अब चाहिँ हजुरले भने जस्तै अब चाहिँ मलाई चाहिँ आफूले दिदी चाहिँ नभन्ने होइन हजुर आफू खेले पनि आफै खेल्ने क्या म आफ्ना गीतमा त्यस्तै सोचिरहेको छु किनभने आफूले आफूलाई राम्रै सोच्नुपर्छ होइन आफूले आफूलाई म ठिक छु भन्ने सोच्यो भने अरूले पनि सोच्ने त हो नि आफूले आफूलाई कम्फर्ट लाग्नुपर्ने रहेछ मेन चाहिँ भन्ने भइरहेछ ओके अब एउटा गीत सुनौँ न फेरि हामी बाजा बजाउँदै सुन्ने कि अब यसकै खास म अब बाजा बजाउँदै मलाई अब अहिलेसम्मकै सबैभन्दा धेरै माया पाएको गीत अब भनौँ न 80 लाख पुग्न लाग्यो लगभग जसमा चाहिँ हाम्रो शब्द हाम्रो आदरणीय लोकप्रिय लोकराज अधिकारी दाईको शब्द अनि त्यस पछाडि अर्जुन पोखरेल दाईको सङ्गीत अनि अर्जुन दाईकै र मेरो स्वर रहेको छ अर्जुन पोखरेल दाई र मेरो बाजा बजाउँदै प्यारी बाजा बजाउँदै बाजा बजाउँदै प्यारी बाजा बजाउँदै लैजान्छु तिमीलाई जन्ती नचाउँदै हो लैजान्छु तिमीलाई जन्ती नचाउँदै बाजा बजाउँदै प्यारा बाजा बजाउँदै बाजा बजाउँदै प्यारा बाजा बजाउँदै जानै पर्ने के छ र माइती रुवाउँदै हो जानै पर्ने के छ र माइती रुवाउँदै
यस्तो थियो एकदमै राम्रो गीत एकदम चलेको गीत हैन राम्रो सुनियो अहिले पनि एकदम मिठो सुनियो थ्याङ्क यू एकदमै ल एकदमै हाम्रो कुराकानी एकदमै राम्रो भयो हैन जस यो गीतको पनि अनि आगामी प्रोजेक्टहरुको पनि सफलताको शुभकामना यो कुराकानी गरिरहँदाखेरि चाहिँ गीत अहिले 47 नम्बरमा छ यो अपलोड हुँदाखेरि चाहिँ अब धेरै अगाडि बढेर गीत चाहिँ राम्रो आओस् ट्रेन्डिङ 1 सम्मै बढोस् धन्यवाद हस् एकदमै खुसी लाग्यो यहाँ आउन पाएँ हजुरहरू समक्ष अब एक दुई शब्द राख्न पाएँ के भन्न चाहन्छु भने म्युजिक खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार मेरो भोलि हामी भेट्छौँ भन्ने गीत हो तर टिकटकमा चाहिँ मेरो याद आछ भन्नेबाट धेरै चलेको भएर हामीले टाइटल पनि मेरो याद आछ राखेका छौँ युट्युबमा हेर्नु बाँकी हुनुहुन्छ भने प्लिज हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु भए हुन्छ नराम्रो लाग्यो भने नराम्रो लेख्न पनि सक्नुहुन्छ कस्तो लाग्छ भनिदिनु होला अनि त्यस पछाडि अब छिट्टै अर्को गीत आउँदैछ त्यो पनि हेर्नु होला अनि मेरो पहिलाको गीतहरू पनि हेर्नु होला माया गर्नु होला नेपाली गीत सङ्गीतलाई सबैजनालाई धन्यवाद